हेलो एभ्रिवान, नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई माइक्रो साइन युट्युब च्यानलमा। आजको यो भिडियोमा म तपाईहरुलाई आफ्नो मोबाइलमा आफैले कसरी रिचार्ज गर्ने भनेर देखाउन गइरहेको छु। जुनसुकै नेटवर्कमा होस्, तपाईले आफैले रिचार्ज गर्न सक्नुहुनेछ। यो भिडियोमा म तपाईलाई फुल प्रोसेस 1 बाइ 1 आफैले गरेर लाइभ डेमो देखाउन गइरहेको छु। यसको लागि म तपाईलाई कामना सेवा विकास बैंकको मोबाइल बैंकिङबाट कसरी हामीले आफ्नै मोबाइलमा आफैले रिचार्ज गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। यदि तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ, यदि तपाई पनि कामना सेवा विकास बैंकमा तपाईको खाता छ, मोबाइल बैंकिङ युज गरिराख्नु भएको छ र अनलाइनको फुल पेमेन्ट फिचरहरु तपाईलाई थाहा छैन भने यो भिडियोमा म तपाईलाई फुल प्रोसेस बाँकी सिकाउँछु। र अहिले भने म तपाईलाई एन्सेलको सिममा कसरी रिचार्ज आफैले गर्ने भनेर देखाउन गइरहेको छु। यदि तपाईलाई यो भिडियो मन पर्छ भने लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, ताकि यस्तै युजफुल भिडियोहरु तपाईहरु सामु ल्याउँदै म जानेछु। थ्यांक यू। भिडियोलाई धेरै नगरी कन्टिन्यू गरौँ। आजको यो भिडियोमा म तपाईहरुलाई कामना सेवा विकास बैंकको एप्लिकेसनबाट म तपाईहरुलाई मोबाइलमा टपअप गर्न सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले सर्वप्रथम प्ले स्टोरमा गएर एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र फुल प्रोसेस यो भन्दा अगाडि नै मैले भिडियो बनाइसकेको छु, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुनेछ। र यदि एप्लिकेसनको लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट डाइरेक्ट तपाईले क्लिक गरेर डाउनलोड पनि गर्न सक्नुहुनेछ। अहिले भने म तपाईलाई कामना सेवा विकास बैंकको एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु। यो एप्लिकेसन रहेको छ र यसरी ओपन भइरहेको छ। यहाँबाट तपाईले पासवर्ड सेट गरेर पनि ओपन गर्न सक्नुहुनेछ। अहिले भने म ट्याप टु लगइन विथ फिंगरप्रिन्ट यसलाई ओपन गर्न गइरहेको छु टच गरेर। र यसरी इन्टरफेस खुलेर आएको छ। अब भनेपछि सिधै हामीले कहाँ जानुपर्छ भने यस्तो इन्टरफेस खुलेर आएको छ। यहाँ पेमेन्टको अप्सनलाई एकपटक ट्याप गर्नुपर्ने हुन्छ, त्यसपछि बिल पेमेन्ट यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ। र यहाँनिर तपाईले डाइरेक्ट इसेवा खल्ती, आइएमई पे, क्रेडिट, बिल आदि इत्यादिबाट गर्न सक्नुहुन्छ। अहिले भने म सिधै टपअप पेमेन्ट यसलाई गर्न गइरहेको छु। र यहाँबाट तपाईको कुन सिम हो, कस्तो सिम हो, यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ। अहिले भने म एन्सेल टपअप गर्न गइरहेको छु। यसलाई सिम्पली क्लिक गरिदिनु पर्ने हुन्छ। एमाउन्ट तपाईले यहाँ फिल गर्नुपर्ने हुन्छ। मैले सिम्पली 100 रुपीस राख्न गइरहेको छु र मोबाइल नम्बर यहाँ इन्टर गर्नुपर्ने हुन्छ 980 र तपाईको मोबाइल नम्बर कति छ त्यो राख्नुपर्ने हुन्छ। र यसरी तपाईले यहाँ 100 रुपीस एमाउन्ट फिल गरिसकेपछि तपाईले यहाँ इन्टर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ एकाउन्ट नम्बर योबाट डेबिट हुन्छ। सिम्पली सेभ पेमेन्ट यसलाई तपाईले टच गरे पनि भयो, नभए सिधै सबमिट गरे पनि कुनै फरक पर्दैन। यहाँ हेर्न सक्नुहुन्छ एमाउन्ट 100 रुपीस, मोबाइल नम्बर यति र एकाउन्ट नम्बर यतिबाट यहाँबाट डिडक्ट हुँदैछ। अब यो तपाईले एकपटक चेक गर्नुपर्छ, ठीक छ भनेपछि तपाईले कन्फर्म गर्न सक्नुहुनेछ। यहाँबाट तपाईले सेट गरेको ट्रान्ज्याक्सन पिन 4 डिजिटको राख्न सक्नुहुनेछ। त्यसपछि ओकेको बटनलाई प्रेस गरिदिनुपर्छ। रिक्वेस्टिङ भइरहेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ ट्रान्ज्याक्सन सक्सेसफुल भइसकेको छ। यसरी तपाईले कामना सेवा विकास बैंकको मोबाइल बैंकिङबाट सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। अहिले भने यो अहिलेको यो भिडियोमा भने तपाईलाई म रिचार्ज कसरी गर्ने भनेर देखाएको छु। बाँकी अन्य प्रोसेसहरु पनि धेरै छ, अन्य फिचरहरु पनि धेरै नै छ। यहाँबाट मैले कसरी इलेक्ट्रिसिटी, बानी, बिजुली बत्ती आदि इत्यादि कसरी पे गर्ने भनेर पनि पहिला नै भिडियो अपलोड गरिसकेको छु। त्यो भएर पनि मजाले बाँकी अन्य फिचरहरु पनि हेर्न सक्नुहुनेछ। आजको यो भिडियोमा सजिलैसँग तपाईहरुले जान्नुभयो होला कामना सेवा विकास बैंकबाट मोबाइलमा कसरी रिचार्ज गर्ने। हस्त साथीहरु, यो भिडियो कस्तो लाग्यो पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनु होला। हस्त, थ्यांक यू। जय नेपाल।